Hello ladies and gentlemen, welcome to engineering tutorial, the changing the way of learning. I hope यो लकडाउन को अवस्थामा तपाईहरु सबै आफ्नो घरमा बसेर एकदमै सन्चै हुनुहुन्छ होला। मजाको साथ कन्सेप्ट लिएर भिडियो हेरी अथवा जहाँबाट भए पनि तपाई मजाको साथ कन्सेप्ट लिएर पढिराख्नु भयो होला। त हाम्रो सिरिज अहिले चलिरहेको छ कसको प्लास्टिक एनालाइसिस स्ट्रक्चर 2 को। यो खास स्टिल को पार्ट रहेको छ। मैले प्लास्टिक एनालाइसिस मा पार्ट 1 र पार्ट 2 भनेर मैले थ्योरी पार्ट मैले हालिसकेको छु। आजको हाम्रो भिडियो रहेको छ बीबीआई क्वेशन रहेको छ। हाम्रो एक्जाम मा सोधेको क्वेशनहरु छ र यो न्युमेरिकल तपाईले गर्नुभयो भने पक्का म फुल ग्यारेन्टी को साथ भन्छु कि जतिसुकै न्युमेरिकल आए बीम सम्बन्धी प्लास्टिक एनालाइसिस मा तपाईले मजाको साथ ढुकको साथ गर्न सक्नुहुन्छ। त यो न्युमेरिकल सुरुदेखि अन्तसम्म हेर्नुहोस् र मजाको साथ कन्सेप्ट लिएर एक्जाम मा जतिसुकै क्वेशन आउँदाखेरि त्यसको लागि प्रिपेयर बन्दै जानुस् अहिलेबाट। सबभन्दा पहिला हाम्रो क्वेशन के रहेको छ तपाईको स्क्रिनमा शो भइरहेको छ, त्यो क्वेशन पढ्नुस् हैन। क्वेशनमा के भनिएको छ? क्वेशनमा यही भनिएको छ कि यसको प्लास्टिक मोमेन्ट क्यापासिटी कति हुन्छ त त्यो भनिएको छ हामीले निकाल्नको लागि। अब मैले सबै कुरा कन्सेप्टको कुरा मैले यसमा म तपाईलाई भन्ने छु। तपाईले धेरै न्युमेरिकल गर्नुहुन्छ, त्यो न्युमेरिकलमा के भनिएको होला कि वर्किङ लोड र फ्याक्टर लोड, त्यसमा के फरक छ त? वर्किङ लोड र फ्याक्टर लोड लेख्नु। वर्किङ लोड र फ्याक्टर लोड, फ्याक्टर लोड यसलाई W यसलाई WU ले डिनोट गरिन्छ। वर्किङ लोड भनेको त्यो हो जस्तै हामी एउटा एक्जाम्पल लिनुस्, 5 जना मान्छेको लागि एउटा हामीले कुनै बीम बनाउनु छ हैन, 5 जना बस्नको लागि त्यसको लोड धान्नको लागि। त त्यो 5 जना धान्नको लागि मानौ हामीसँग 1000 न्यूटन आयो, 1000 न्यूटन आयो त्यो 5 जनाको वेट हैन। त्यो 5 जनाको वेटको लागि हामीले एउटा बीम डिजाइन गर्छौं। तपाईले 7 सम्म जानुहुन्छ भने हैन, त मानौ 5 जनाको लागि 1000 न्यूटनको बीम डिजाइन गर्यो। त त्यो 1000 न्यूटन छ नि 5 जनाको, त्यो भनेको वर्किङ लोड हो, त्यसमा आइरहेको लोड हो। तर अब उसलाई हामीले फ्याक्टर लोडमा कन्भर्ट गर्नु पर्यो, मिन्स अल्टिमेट लोडमा कन्भर्ट गर्नु पर्यो। किन गर्नु पर्यो कि फ्युचरमा त्यो बीममा 6 जना मान्छे पनि त बस्न सक्छ नि त। हामीलाई थाहा हुँदैन त हाम्रो परिवारमा एकजनाको जन्म हुँदाखेरि त 6 जना त मान्छे हुन्छ, 6 जना पनि बस्न सक्छ। त त्यो फ्युचरको लागि पनि हामीले हेरेर के गर्नु पर्यो, त्यो डिजाइन गर्नु पर्यो। त मिन्स हामीले यो अल्टिमेट यो वर्किङ लोडलाई केले फ्याक्टर लोड भनेको फ्याक्टर सेफ्टी फ्याक्टरले मल्टिप्लाई गर्छौं। हामी केले मल्टिप्लाई गर्छौं 1.5 ले मल्टिप्लाई गर्छौं हैन, केलाई यो वर्किङ लोड आए ताकि हाम्रो लोड बढी होस्, भनेको लोड बढी होस् हैन। अनि त्यो फ्युचरको लोडलाई हामीले के गर्नु पर्यो, मध्यनजर गरेर के गर्नु पर्यो, डिजाइन गर्नु पर्यो। त्यस्तै नै यहाँ यो लेम्डा दिएको छ, यो भनेको लोड फ्याक्टर हो, मिन्स त्यही 1.5 अथवा 1.7 हो, 1.5 1.7 हुन्छ जति हुन्छ। त क्वेशनमा हामीलाई दिएको छ कि डेल्टा को भ्यालु 1.7 हो। यो पहिला 20 10 30 15 र 20 भनेको वर्किङ लोड हो। त्यसमा हामीले यो लोड फ्याक्टरले मल्टिप्लाई गरेर अथवा सेफ्टी फ्याक्टरले मल्टिप्लाई गर्छौं अनि यस लोडलाई हामीले केमा कन्भर्ट गर्छौं, लोड भनेको फ्याक्टर लोडमा हामीले के गर्छौं, कन्भर्ट गर्छौं। त यो सबैलाई मैले यहाँ लेम्डा को भ्यालु क्वेशनमा कति दिएको छ, लेम्डा को भ्यालु 1.7 दिएको छ। त यो सबैलाई हामीले केमा लोडमा कन्भर्ट गर्नु पर्यो भनेको फ्याक्टर लोडमा कन्भर्ट गर्नु पर्यो। र त्यो त हामी गरिहाल्छौं, क्वेशनमा दिएको छ। अब तपाईले एकचोटी क्वेशनलाई एनालाइसिस गर्नुस्। क्वेशनमा हाम्रो कन्टिन्युअस बीम दिएको छ, प्वाइन्टहरु पनि सबै दिएको छ, कति प्वाइन्टमा छ त्यो पनि दिएको छ हैन। अब यसको क्यापासिटी प्लास्टिक मोमेन्टको क्यापासिटी भनेको 1.5 एमपी दिएको छ। हामीले यहाँ एमपी को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हो। अब एमपी भनेको के हो मैले तपाईलाई भन्न सक्छु, प्लास्टिक मोमेन्ट क्यापासिटी। यदि कुनै एउटा मार्करमा एक्जाम्पल कुनै एउटा मार्कर छ, यसमा हामीले फोर्स लगाउँदै जान्छौं भने त यदि थोरै फोर्स लगायो भने त्यसको यील्ड मोमेन्ट भन्दा थोरै फोर्स लगायो भने त्यो भनेको वर्किङ मोमेन्ट हुन जान्छ। यदि यील्ड स्टेजमा यो वस्तु आफ्नो शेप चेन्ज गर्न थाल्छ भने त्यति बेलाको यील्ड मोमेन्ट हो। यदि यसलाई हामीले रोटेट गराउनु छ, भाँच्नु छ भने हामीले के गर्छौं, मोमेन्ट लगाउँछौं। मिन्स यसले प्लास्टिक हिन्जमा पुगिहाल्छ अनि त्यो प्लास्टिक हिन्जमा जुन पुगेको हुन्छ नि प्लास्टिक मोमेन्ट, त्यो भन्दा पनि एडिसनल मोमेन्ट यदि हामीले बढी एप्लाई गरिदियो भने त्यो वस्तु फ्र्याक्चर हुन जान्छ। त्यो फ्र्याक्चर हुनु भनेको नै त्यो वस्तु त खराब हुनु भएको, तर जहाँबाट फ्र्याक्चर हुन जान्छ नि त्यो पोइन्टलाई हामीले प्लास्टिक हिन्ज भन्छौं। अनि प्लास्टिक हिन्जलाई पुर्याउने मोमेन्टलाई प्लास्टिक मोमेन्ट भन्छ। त्यो भनेको नै यही प्लास्टिक मोमेन्ट हो। अब यो प्रत्येक स्पानको हामीले प्लास्टिक मोमेन्ट निकाल्छौं अनि यसको सबभन्दा
मोमेन्ट क्यापासिटी जुन सेप क्यापासिटी हुन्छ त्यो कति हुन्छ त त्यो भनेको छ हामीलाई निकाल्नको लागि। अब यहाँसम्म त क्वेसन बुझ्नुभयो। अब हामीले के गर्नु पर्यो, यसलाई एनालाइसिस गर्नको लागि यो त इनडिटरमिनेट स्ट्रक्चर हो, यसलाई डिटरमिनेट स्ट्रक्चरमा कन्भर्ट गर्नु पर्यो। त डिटरमिनेट स्ट्रक्चरमा कन्भर्ट गर्नको लागि प्लास्टिक हिन्जको हामीले के गर्छ, सहायता गर्छ। त प्लास्टिक हिन्ज कहाँ कहाँ यसमा फर्मेसन हुन्छ त हामीले केमा पढिसक्यौँ, थ्योरी पार्टमा हामीले पढिसक्यौँ। त कहाँ कहाँ फर्मेसन हुन्छ, सबभन्दा पहिला हाम्रो केमा फिक्स इनमा फर्मेसन हुन्छ, फिक्स इनमा फर्मेसन हुन्छ। अनि त्यसपछि पोइन्ट लोड जहाँ लागेको हुन्छ त्यहाँ हाम्रो फर्मेसन हुन्छ। त्यो एउटा यहाँ हुने भएको पोइन्ट लोड यहाँ छ, यहाँ पनि फर्मेसन हुन्छ प्लास्टिक हिन्ज, यहाँ पनि फर्मेसन हुन्छ के हुन् प्लास्टिक हिन्ज। अनि कन्टिन्युअस बीम छ भने त्यसमा इन्टरमिडिएट केमा सपोर्टमा हाम्रो के भएको हुन्छ, प्लास्टिक हिन्ज फर्मेसन भएको हुन्छ। त्यो इन्टरमिडिएट हिन्ज भनेको यो छ, यसमा पनि फर्मेसन हुने भएको यहाँ र यहाँ हाम्रो यो भनेको इन्डमा छ। इन्डमा हुँदाखेरि हाम्रो हिन्ज र रोलार भएमा हाम्रो प्लास्टिक हिन्ज फर्मेसन हुँदैन, मात्र हाम्रो के हुनु पर्यो, फिक्स इन्ड हुनु पर्यो। अनि यति भइसकेपछि अब कहाँ हाम्रो हुनु पर्यो, सिमिलरली अब यसमा र यसमा हामीले हेर्दाखेरि यहाँ हेर्नुहोस्, यो त पोइन्ट लोड छ भने अन्डर द पोइन्ट लोडमा हाम्रो प्लास्टिक हिन्ज त फर्मेसन हुन्छ, तर यहाँ हाम्रो एक युडिएल पनि आएको छ। अब युडिएल आउँदाखेरि प्लास्टिक हिन्ज दुबईको मिक्सर मोमेन्ट जुन हुन्छ नि भनेको हाई जुन क्यापासिटी मोमेन्ट हुन्छ, म्याक्सिमम मोमेन्ट क्यापासिटी, म्याक्सिमम जहाँ मोमेन्ट डेभलप हुन्छ त्यही हामीले के गर्छौँ, प्लास्टिक हिन्ज क्यापासिटी भनेको प्लास्टिक हिन्ज हामीले जेनेरेट गर्छौँ। नत्र यही हुन्थ्यो हाम्रो के प्लास्टिक हिन्ज। त प्लास्टिक हिन्जको लोकेसन कहाँ कहाँ भयो, एउटा यहाँ 1 2 3 4 5 6 अनि 7। प्लास्टिक हिन्ज क्यापासिटी कति कहाँ कहाँ फर्मेसन हुने भएको, त्यो ठाउँमा मैले भनिसकेको छु कतिवटा हुने भएको, 7वटा हुने भएको। तब यसमा प्लास्टिक हिन्जको लोकेसन त हामीले थाहा गऱ्यौँ हैन। अब के गर्नु पर्यो, यसमा नम्बर अफ द मेकानिजम कति हो त, हामीले यो स्ट्रक्चरलाई सोल्भ गर्नको लागि कतिवटा नम्बर अफ द मेकानिजम अपनाउनु पर्यो, पार्टमा कतिवटा छुट्याउनु पर्यो, त्यो भनेको नै नम्बर अफ द मेकानिजम हो। त्यो पहिला निकाल्नु पर्यो। सबभन्दा पहिला हामीले के निकाल्नु पर्यो, डिग्री अफ द इनडिटरमिनेन्सी अफ द इनडिटरमिनेट स्ट्रक्चर निकाल्नु पर्यो। त त्यो भनेको के हो, हाम्रो यसमा अननोन रिएक्सन कतिवटा हो त, हामीले यसलाई होरिजेन्टल फोर्सलाई के गर्छौँ, काउन्ट गर्दैनौँ। त्यो यसमा दुईवटा मात्र हुनु भएको, भर्टिकल र मोमेन्ट, 1 2 3 4 5। हाम्रो अननोन रिएक्सन भनेको यहाँ R माइनस फर्मुला 2 हुन्छ हैन। 2 भनेको किन यसमा होरिजेन्टल रिएक्सन काउन्ट गरिएको छैन, अनि 5 माइनस 2 मिन्स हाम्रो 3 आयो हैन। अब नम्बर अफ द प्लास्टिक के लेख्नु पर्यो, नम्बर अफ द पोसिबल हिन्ज पोजिसन कतिवटा छ, हिन्ज पोसिबल मैले अहिले भनिसकेको छु 7वटा छ। ए बी हैन, ए अनि बी पोइन्टमा बी पोइन्टमा ठ्याक्कै हैन यो कहीँ हुन्छ हैन, अनि सी पोइन्टमा, डी पोइन्टमा, ए पोइन्टमा, यो पोइन्टमा अनि यो पोइन्टमा 7वटा भएको। अनि त्यसपछि नम्बर अफ द इन्डिपेन्डेन्ट मेकानिजम कति हुन जान्छ नि त, नम्बर अफ इन्डिपेन्डेन्ट हैन मेकानिजम के भएको, अनि 7बाट 3 घटाउनु पर्यो, 7मा त 3 घटाउनु पर्यो 4, अथवा नत्र ds + 1 गर्नु पर्यो। त यो 3 + 1 = 4। यो दुवैमध्ये कुन जुन गरे नि तपाईँ गर्न सक्नुहुन्छ। त यहाँ हाम्रो यो नम्बर अफ द मेकानिजम। अब हामीले यही साइडबाट जान्छौँ, यहाँ प्लास्टिक हिन्ज यहाँ कहाँ फर्मेसन हुन्छ त्यो हामीले फाइन्ड आउट गर्नु पर्यो। त प्लास्टिक हिन्ज फर्मेसन हुनको लागि मैले यसलाई मेट्छु, तपाईँ साट्दै जानुहोस्, नत्र म यही गर्छु हैन। अब यो पहिला हाम्रो नम्बर अफ द मेकानिजम कतिवटा भयो, 4वटा भयो। 4वटा हुँदाखेरि हामीले एउटा एसी बीमको लागि भयो, त्यसपछि हाम्रो सीएफ बीममा हाम्रो दुईवटा हुन जान्छन् हैन, एउटा 30 को लागि, एउटा 15 को लागि, अनि एउटा हाम्रो एफजीमा हुन जान्छन्। त एउटा दुईवटा तीनवटा चारवटा हाम्रो यो मेकानिजम हुने भयो। अब यो त भयो। अब यसले हामीले मैले यहाँ लेख्दै जान्छु, मेटाउँदै जान्छु, तपाईँ सार्दै जानुहोस्, म छिटो गर्छु। यसमा फ्याक्टर लोडमा सबभन्दा पहिला हामीले क्याल्कुलेट गर्नु पर्यो। त लेख्नुहोस् यहाँ फ्याक्टर लोड हामीले यसमा 20 लाई कन्भर्ट गर्दाखेरि 1.7 ले कति हुने भएको, यो 20 भनेको के हुन जान्छन् 34। सिमिलरली हामीले फ्याक्टर लोड यदि यो 10 लाई हामीले कन्भर्ट गर्नु पर्यो भनेको 1.7, यो 7 दिएको छ हामीलाई। सिमिलरली यदि हामीले 30 लाई कन्भर्ट गर्नु पर्यो भनेको के हुन जान्छन्
51 हैन। सिमिलरली 20 लाई हामीले गर्नु पर्यो भनेको के हुन जान्छन् 34। यो त 20 हामीले गरिसक्यौं हैन। अब के 15 हामीले 15 लाई गर्नु पर्यो भनेको कति हुन जान्छन् 22.5। त अब यो सबै फोर्सको ठाउँमा अब हामीले के लेख्ने भयो यति फोर्सहरु लेख्ने भयो। अब यो हाम्रो हुँदैन हैन। त यहाँसम्म भयो। मैले यसलाई फेरि मेट्छु, लेख्नुस्। अब हामीले मेकानिजम 1 मा जान्छौं। मेकानिजम 1 मा जान्छौं जुन भनेको हाम्रो एसी के रहेको छ एसी रहेको छ यो स्पान। अब यहाँ हामीले यहाँ हेर्नुस्। अब यो हाम्रो बीम छ हैन। यो हाम्रो स्ट्रक्चर यस्तो छ। स्ट्रक्चर यस्तो छ भने त कहीं न कहीं के हुन जान्छन् हिन्ज त फर्मेसन हुन्छ। हिन्ज फर्मेसन भनेको यहाँ 2 मिटर छ यहाँबाट, त अब यहाँ कहीं न कहीं फर्मेसन यहाँ हुन्छ हिन्ज हैन। त मानौ यो फर्मेसन यहाँ भयो हिन्ज। अब हिन्ज जहाँ फर्मेसन हुन्छ त्यसको लेफ्ट साइड र राइट साइडमा के हुन्छ मोमेन्ट भनेको त्यो पोइन्टमा मोमेन्ट 0 हुन्छ। त्यसको लेफ्ट साइड मोमेन्ट टोटल समेसन लेफ्ट साइड इक्वल टु 0 हुन्छ, राइट साइड मोमेन्ट पनि 0 हुन्छ। त्यो त हामीले थाहा छ। कसरी यसरी यो राइट साइड यो मोमेन्ट भनेको 0 हुन्छ यसरी एन्टी क्लकवाइज क्लोजर भएर। अब माथिबाट फोर्स यसरी आइरहेको छ यसरी त्यसलाई यसरी घुमाउँछ भने यहाँ रेजिस्ट गर्नको लागि यो फोर्स यसरी लाग्छ। सिमिलरली यहाँबाट फोर्स यसरी लागिरहेको छ भने यहाँबाट फोर्स लाग्ने भनेको यही यसरी लागिरहेको हुन्छ हैन। अनि यो फोर्स त हाम्रो यसरी छदैछ। मैले यहाँ यसलाई नट डोनेट गरे पनि हुन्छ हैन। अनि यो फोर्स लागिरहेको छ। यो जुन फोर्स कति छ यहाँ 34 हैन। अनि यो फोर्स कति छ 17। यो मैले अहिले लोड फ्याक्टर मैले क्याल्कुलेसन गरे त्यहाँबाट ए अनि यो बी अनि यो सी पोइन्ट यो यसरी भयो। अब यसको हामीले बेन्डिङ मोमेन्ट डायग्राम कोर्नु पर्यो। बेन्डिङ मोमेन्ट डायग्राम हामी त यो बेन्डिङ मोमेन्ट डायग्राम यो सिमेट्रिक छैन एसिमेट्रिक छ। किनकि यो फोर्स भनेको ठ्याक्कै बीचमा छैन 3 मिटरमा छैन, यो असिमेट्रिक छ। अब यसको हामीले के गर्नु पर्यो कति डिस्टेन्समा यो प्लास्टिक हिन्ज फर्मेसन भइरहेको छ त त्यो हामीले निकाल्नु पर्यो। 6 - 8 मानौ x डिस्टेन्समा यो प्लास्टिक हिन्ज फर्मेसन भइरहेको छ त यो त्यो x पोइन्टको के निकाल्नु पर्यो हामीले भ्यालु निकाल्नु पर्यो। त अब हामीले ए जुन यो मैले यसलाई के मान्छु म जुन x डिस्टेन्स छ नि त यो मानौ हाम्रो यो z छ हैन। त ए z अनि सी जेड एउटा छुटे छुटे हामीले स्पान लिन्छौं अनि टोटल समेसन मोमेन्ट ए इक्वल टु 0 गर्छौं, टोटल सी जेड मोमेन्ट इक्वल टु 0 गर्छौं। यहाँ हेर्नुस् अब कसरी मैले गर्छु। जस्तै फिगर यो छ हैन। सेकेन्ड फिगरमा मैले यो गरे ल फोर्स हाम्रो आइरहेको छ यसरी अनि एउटा ठुलो फोर्स यहाँ हैन पोइन्ट लोड अनि यो पोइन्टमा के छ हाम्रो अनि जुन यो मोमेन्ट छ नि त्यो मोमेन्ट कति होला त्यो भनेको 1.5 एमपीए होला। यो दुवै मोमेन्ट यसको भ्यालु त्यही यसको भ्यालु पनि त्यही। त यो पोइन्ट यो मोमेन्ट भनेको 1.5 एमपीए हैन। यो पोइन्ट मैले यहाँ सी माने अनि यो पोइन्ट छ भनेको बी पोइन्ट छ यो 2 मिटर छ, यो x मिटर छ, यो पोइन्ट ए छ अनि यहाँबाट यो फोर्स मोमेन्ट लागिरहेको छ त्यो मोमेन्ट भनेको के हो हाम्रो 1 एमपीए हो। यो 1 एमपीए यहाँ दिएको छ यो x छ। अब हामीले टोटल मोमेन्ट यहाँ के गर्छौं टोटल मोमेन्ट समेसन m a इक्वल टु 0 गर्छौं, टोटल इक्वल टु 0 क्लकवाइज मोमेन्टलाई हामी पोजिटिभ मान्छौं। यहाँ हेर्नुस् अब यहाँ मान्दाखेरि यहाँ फोर्स लागिरहेको छ यो एन्टी क्लकवाइज मोमेन्ट लागिरहेको छ हैन। त्यही भएर -1.5 एमपीए। अब कुन कुन फोर्स लिन्छ यो फोर्स भनेको हाम्रो कति छ 34 छ हैन अनि यो भनेको 7 छ यो 7 किलोमिटर। अब यहाँ हेर्नुस् अब के हुनु पर्यो टोटल मोमेन्ट ए मा हामीले लिदै छौं त 34 * 2 यो यसले पनि यसलाई क्लकवाइज मोमेन्ट दिन्छ यसरी 2 डिस्टेन्समा। अब 17 ले पनि 17 ले पनि दिनु पर्यो त 17 * x हैन अनि कतिको डिस्टेन्समा यति पुरै x/2 को डिस्टेन्समा अनि एउटा यो फेरि के हो एन्टी क्लकवाइज मोमेन्ट हो यति त यो भएको 0। अब यसको भ्यालु हामीले के गर्नु पर्यो क्याल्कुलेसन गर्नु पर्यो। अब गर्दाखेरि हाम्रो भ्यालु यति हुन जान्छ। तपाई एकैचोटी क्याल्कुलेसन गर्नुस् म यहाँ गर्दै छु हैन। अनि यहाँबाट हामीले एमपी को रिलेसन यसरी हामीले के गर्न सक्छौं ल्याउन सक्छौं। यो पोइन्ट यहाँ हो त यहाँबाट हामीले
हामीले x को भ्यालु फाइन्ड आउट गर्दैछौँ। त मोमेन्ट ए इक्वल टु यसरी हामीले गर्यो, यो पोइन्ट यो स्पान हाफ स्पान यहाँ ल्याऊ, हाफ स्पान फेरि अब हामी लिन्छौँ। त हाफ स्पान फेरि यो लिँदाखेरि यो जुन जेड छ नि, मैले यो पोइन्ट माने जेड पोइन्ट माने हैन, यो पोइन्ट 20 लागिरहेको छ, त्यो भनेको यो हो जेड पोइन्ट भनेको जहाँ हाम्रो प्लास्टिक हिन्ज फर्मेसन भइरहेको छ, जहाँ टोटल समेसन मोमेन्ट 0 हुन्छ। अब त्यो पोइन्ट म लिँदैछु। त त्यो भनेको यसरी के कस्तो हुनु भएको, यस्तो यस्तो भइरहेको छ हैन। अनि त्यहाँ भनेको कुन मोमेन्ट लागिरहेको छ, कस्तो मोमेन्ट लागिरहेको छ, यो मोमेन्ट, त्यो पनि 1 पोइन्ट एमपी, यो पनि जेड हो, यो 7 हो हैन। यो हाम्रो यहाँ हिन्ज हो, के अरे रोलार हो हैन, यो सी पोइन्ट हो। अब यसमा हाम्रो कति, यो 6 माइनस एक्स हो। अब यसको एमपी को रिलेसन कस्तो हुन जान्छ नि त, एक्स को भ्यालु निकाल्नु पर्यो। त टोटल मोमेन्ट एमसी इज इक्वल टु 0 गर्छ, क्लकवाइज मोमेन्ट हामी पोजिटिभ गर्छौँ। अनि यहाँ 1 पोइन्ट एमपीए क्लकवाइज मोमेन्ट 0 गर्दाखेरि यहाँ फेरि 1 पोइन्ट एमपीए मोमेन्ट लाग्छन्, किनकि यसले यसलाई यसरी घुमाउँछ भने यसरी घुमाउनु पर्यो। त यो मोमेन्ट इज इक्वल टु 0। सिमिलरली यो मोमेन्ट हैन, यो पनि अनि यो पनि हाम्रो के हुनु भएको, 0 हुनु भएको। अनि प्लस यो 17 इन्टु 6 माइनस एक्स हैन, इन्टु 6 माइनस एक्स बाई 2, 6 इन्टु यो अनि यसको हाफमा लाग्नु पर्यो इक्वल टु 0। अनि यहाँबाट हामीले के क्याल्कुलेसन गर्न सक्छौँ, यति प्लस 2.8 सरी यसलाई हामीले कसरी गर्न सक्छौँ त, एमपी इक्वल 2.833 हैन, 6 माइनस एक्स को होल स्क्वायर यसरी। अब एमपी यो आयो, एमपी यो आयो। अब यो इक्वेसन 2 छ, यो इक्वेसन 4 छ। यसलाई हामीले के गर्छौँ, क्याल्कुलेसन गर्छौँ। त क्याल्कुलेसन गर्नु पर्यो भने क्याल्कुलेसन हैन, अब के गर्छौँ, इक्वल गर्छौँ। अब इक्वलबाट हामीले एक्स को भ्यालु हामी फाइन्ड आउट गर्छौँ। त लेख्नुस् 2 point हैन 667 प्लस 2 point हैन 3 x स्क्वायर इज इक्वल टु 2.833 36 सरी यो 36 यहाँ भनेको कति हो, 6 माइनस एक्स होल स्क्वायर। त यसलाई हामीले गर्दाखेरि 36 माइनस कति हुनु पर्यो, 12x प्लस एक्स स्क्वायर हैन। अब यहाँबाट तपाईँ एकचोटि क्याल्कुलेटरमा थिच्नुहोस्, त्यहाँबाट एक्स को भ्यालु निकाल्न सक्नुहुन्छ। 39.996 एक्स माइनस 79.321 इज इक्वल टु 0 भनेको एक्स को भ्यालु यहाँ 2.33 एम मिटर हुने भएको। त यत्रो हाम्रो प्रोसेस थियो के को लागि, हाम्रो प्लास्टिक हिन्ज जुन फर्मेसन भइरहेको छ नि, त्यो भनेको ए बाट डिस्टेन्स कति डिस्टेन्समा हुनु पर्यो, त्यो डिस्टेन्स भनेको एक्स को भ्यालु 2.33 मिटरमा छ। अब यो त फर्मेसन भयो। अब हाम्रो के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो काइनेमेटिक हामीले मेथडबाट। यो म सबै मेट्न गइरहेको छु, छिटो गर्नुस्। एक्स को भ्यालु हाम्रो 2.33 आयो, एक्स को भ्यालु हाम्रो 2.33 आयो। अब यहाँ हेर्नु, मैले एसी लिँदैछु, अब के अरे एसी हैन। त कसरी हुने भएको त हाम्रो यहाँ प्लास्टिक हिन्ज यहाँ फर्मेसन हुने भएको, जुन यो डिस्टेन्स कति रहेको छ 2.33 मिटर। अब जब जुन यो मोमेन्टहरु लागिरहेको छ नि, त्यसले त हामीलाई प्लास्टिक हिन्ज फर्मेसन गर्यो। प्लास्टिक हिन्ज फर्मेसन गरेपछि त्यहाँ त बडी के हुन जान्छन्, रोटेट हुन जान्छन्। त यो बडी रोटेट भयो थीटा, यो बडी रोटेट भयो के बीटा हैन। अब तपाई यहाँ यसरी आयो हैन, त यो यसले हामीले थीटा प्लस बीटा पनि हामीले भन्छौँ। त प्लास्टिक हिन्ज कहाँ फर्मेसन भयो, यहाँ फर्मेसन भयो। अब यहाँ पनि प्लास्टिक हिन्ज फर्मेसन भइरहेको छ हैन। यहाँ त हुन्छ नै, यहाँ पनि हुन्छ, यहाँ पनि हाम्रो हुने भइगयो, किनकि यो इन्टरमिडिएटमा रोलरमा पनि हिन्जमा पनि प्लास्टिक हिन्ज फर्मेसन हुन्छ। त अब यहाँ जुन मोमेन्ट आयो त्यो भनेको, अब हेर्नुस्, इन्टरनल मोमेन्टको लागि रोटेसन र मोमेन्ट बीच के हुन्छ, नेगेटिभ रिलेसन हुन्छ। त यो बडी यस्तो छ भने यो यस्तो घुमियो हैन, यो बडी यस्तो घुमियो, क्लकवाइज घुम्यो कि घुमेन, यो रोटेसन क्लकवाइज घुम्यो। त यहाँ हामीले यसको नेगेटिभमा दिनु पर्यो के मोमेन्ट, यसरी
जुन कति छ 1.5 एमपिए छ। हेर्नुहोस् धेरै विद्यार्थीलाई कन्फ्युजन हुन्छ। फेरि यहाँ चाहिँ यो भनेको कसरी घुम्यो, यसरी घुम्लियो, यो बडी यस्तो छ, माथिबाट फोर्स लाग्यो, यो भनेको रोटेट यसरी भयो हैन। त हामीले यसरी दिने हो, एन्टी क्लकवाइजमा दिने हो के यही 1.5 एमपी। यहाँसम्म तपाईहरुलाई मजासँग क्लियर होला। अब यो थीटा प्लस बीटा अनि यहाँ जुन मोमेन्ट आयो, अब त्यो मोमेन्ट भनेको के हो 1.5 एमपी हो। यसलाई तपाईं अर्को तरिकाबाट पनि लेख्न सक्नुहुन्छ। कसरी भन्दिम ल, यही हेर्नुस्, यो हाम्रो यस्तो छ, यस्तो छ, मानौ यस्तो छ हैन। अब यहाँ थीटा भयो, यहाँ हाम्रो बीटा भयो, यो पनि हाम्रो के हुन जान्छ, थीटा हुन जान्छन्, यो हाम्रो बीटा हुन जान्छन्, यो बीटा हुन जान्छन्। यहाँ एन्टी क्लकवाइज हुन्छ, त्यो मैले भनिसकेछु नेगेटिभ डाइरेक्सनमा। अब यहाँ पनि हाम्रो नेगेटिभ हुनु पर्यो। अब यो हाम्रो बडी यस्तो थियो हैन, माथि कस्तो क्लकवाइज भयो, यो भनेको बडी यस्तो घुम्यो रोटेसनमा यस्तो घुम्यो। अब यसको अपोजिटमा के गरिदिनु पर्यो, हामीले मोमेन्ट दिनु पर्यो। त यो लोवरबाट अप्पर फाइबरसम्म जान्छ मोमेन्ट, जुन मोमेन्ट भनेको के हो 1.5 एमपी हो। सिमिलरली यो हाम्रो यस्तो बडी थियो, त्यो क्लकवाइज यसरी भयो। क्लकवाइज भनेको यो एन्टी क्लकवाइजमा के भयो, रोटेसन भयो। त्यसको नेगेटिभ डाइरेक्सनमा हामीले मोमेन्ट दिनु पर्यो, जुन मोमेन्ट भनेको 1.5 एमपी छ। तब यसैकै यो जुन छ यति मैले नलेखेर डाइरेक्टै मैले यति लेख्न सकिन्छ, मजाले सकिन्छ। अब यो यहाँ हिन्ज फर्मेसन भएको छ, यहाँ हिन्ज फर्मेसन भएको छ, यहाँ हिन्ज फर्मेसन भएको छ। अब जुन डिफ्लेक्सन भयो नि, त्यो डिफ्लेक्सन मैले यहाँ के माने, डेल्टा माने। जुन फर्मेसन भएको छ त्यो भनेको डेल्टा 1 माने, डेल्टा 1। यो फिगर एउटै हो, याद राख्नुस्, मैले यस्तो गरेर मैले देखाएको छु। अनि यो पोइन्ट रोडमा पनि फर्मेसन हुन जान्छन् के डेल्टा 2। त्यो डिस्टेन्स भनेको के हो 2 मिटरको डिस्टेन्स हो। मजाको साथ कन्सेप्ट लिएर बुझ्नुहुन्छ होला। अब यसलाई के गर्नु पर्यो, इन्टरनल वर्क डन र एक्सटर्नल वर्क डन हामीले निकाल्नु पर्यो। तब त्यो हामीले निकालौँ। अब यति त भयो। अब यसको रिलेसन हामीले निकाल्नु पर्छ। डेल्टा 1 र डेल्टा 2 बीचको, थीटा र बीटा बीचको रिलेसन हामीले निकाल्नु पर्ने हुन्छ। यहाँ पनि डेल्टा 2 फर्मेसन हुन जान्छन्, जुन डिस्टेन्स कतिमा छ 2 मिटरको डिस्टेन्समा छ। अनि यो जुन फर्मेसन भएको छ त्यो कति मिटरको डिस्टेन्स 2.33 मिटरको डिस्टेन्समा छ। बुझ्नुभयो होला। अब यो बीचको हामीले के गर्नु पर्यो, रिलेसन निकाल्नु पर्यो। अब यहाँ हेर्नुस्, अब यो tan थीटा इक्वल टु यहाँ हुन जान्छन् tan थीटा इक्वल टु डेल्टा डिभाइड बाई कति हुन जान्छ 2.33। अब त्यो tan थीटा भनेको एकदमै स्मल हुन्छ, त्यही भएर डेल्टा 1 इक्वल टु 2.33 थीटा हामीले लेख्न सक्छौँ। सिमिलरली मिन्स डेल्टा इक्वल टु जुन डिस्टेन्स हुन्छ त्यसमा एंगलले मल्टिप्लाई हुन्छ। त सिमिलरली अब यसलाई पनि गर्नु पर्यो भने त डेल्टा 1 इक्वल टु के हुनु भएको, यो डिस्टेन्स कति छ हैन, यो डिस्टेन्स हाम्रो 3.667 छ। यो डिस्टेन्स 3.667 हो। यसबाट 6 बाट यो घटाउनुस्, त 3.66 हैन 7 बीटा यो भयो। अब यो मिन्स 2.33 डेल्टा पनि हो। अब हामीले बीटालाई यसमा कन्भर्ट गर्नु पर्यो, थीटा डिभाइड बाई 3.667। अब यो कन्भर्ट गर्दाखेरि हाम्रो 0.36 थीटा हुन जान्छन्। अहिले हामीलाई यो रिलेसन चाहिन्छ। हेर्नुस्, त यहाँसम्म हाम्रो रिलेसन आयो। अब डेल्टा 2 बीचको हामीलाई पनि चाहियो। त डेल्टा 2 बीचको निकाल्नको लागि डेल्टा 2 इक्वल टु 2 थीटा हैन, यो यहाँ आउन जान्छ। अब हामीले इन्टरनल वर्क डन निकाल्नु छौँ। इन्टरनल जसमा यसमा जुन इन्टरनल वर्क डन भयो नि, लेख्नुस् यहाँ इन्टरनल वर्क डन। इन्टरनल वर्क डन कुन कुन हुन जान्छ, इन्टरनल वर्क डन भनेको मोमेन्ट इन्टु थीटाको मल्टिप्लिकेसन हो। मोमेन्ट इन्टु थीटाको मल्टिप्लिकेसन हो। त मैले यहाँ लेख्दैछु सरासर हेर्नुस्, 1.5 एमपी थीटा 1.5 यो एमपी थीटा इन्टु थीटा प्लस इन्टरनल वर्क डन हैन, इन्टरनल अनि के हुनु पर्यो 1.5 एमपी हैन, थीटा प्लस बीटा यो इन्टरनल वर्क डन यो प्लस 1.5 एमपी इन्टु बीटा। यहाँसम्म हाम्रो हुने भइगयो।
अब यसलाई हामीले निकाल्नु पर्यो। त यो भनेको 1.5 एमपी हैन थीटा एउटै कुनै एंगलमा कन्भर्ट हामीले गर्छौं। त यहाँ हुन जान्छ 1.5 एमपी थीटा प्लस 0.36 थीटा बीटाको ठाउँमा हामीले यो राख्यौं। अनि प्लस के हुनु पर्यो प्लस 1.5 एमपी के हुनु भएको इन्टु 0.36 थीटा बीटाको ठाउँमा यही हैन। अनि यहाँबाट हामीले गर्दाखेरि 4.89 एमपी थीटा हुन जान्छन्। यो तपाईले मजाकको साथ बुझ्नु होला। अब हामीले एक्सटर्नल वर्क डन हामीले निकाल्छौं। एक्सटर्नल वर्क डन इज इक्वल टु के हुन जान्छन् एक्सटर्नल वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट। त फोर्स भनेको के हो हाम्रो यहाँ अब यहाँ जुन फोर्स लागिरहेको छ यहाँ जुन फोर्स लागिरहेको छ त्यो फोर्स भनेको हाम्रो कुन फोर्स हो यो भनेको 34 थियो यो हाम्रो 17 थियो। त 34 इन्टु डेल्टा 2 प्लस 17 इन्टु डेल्टा 1। त 34 इन्टु डेल्टा 2 भनेको के हो त 2 थीटा प्लस 17 इन्टु डेल्टा 1 भनेको थीटा रिलेसन कुन छ यो 2.33 डेल्टा के थीटा। अब यो हामीले क्याल्कुलेसन गर्दाखेरि कति हुनु पर्यो। अब एउटा कुरा यहाँ यो जुन डेल्टा छ नि मैले यहाँ मिस्टेक गरेँ यो जुन डेल्टा छ त्यो भनेको कति यसको फर्मुला हुन्छ यहाँ एक्सटर्नल वर्क डन इज इक्वल टु W इन्टु L इन्टु डिस्प्लेसमेन्ट बाई 2 हुन्छ। के को केसमा जब हाम्रो स्पानमा कन्टिन्युअस बीममा भनेको स्पानमा जब हाम्रो युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागिरहेको छ त्यति बेलाको हाम्रो एक्सटर्नल वर्क डन W इन्टु L इन्टु डेल्टा बाई 2 हुन्छ। त W भनेको 70 L भनेको अब यसको सबै हामीले मल्टिप्लिकेसन गर्छौं। L इन्टु डेल्टा भनेको नि हाम्रो के हुन जान्छन् थीटा हुन जान्छन्। यसले हामीले यहाँ हेर्यौं यो L हो हैन। त यो यसको ठाउँमा त अब 0.5 L इन्टु डेल्टा त हुन्छ नि त्यसमा 0.5 ले मल्टिप्लाई भइहाल्छ। 0.5 इन्टु के गर्नु पर्यो यसको ठाउँमा L इन्टु डेल्टा इज इक्वल टु के L इन्टु यो इज इक्वल टु यो हुनु भएको। त त्यही हुन जान्छन्। त यहाँ 17 इन्टु 2.5 के हुनु पर्यो यहाँ इन्टु 0.5 इन्टु डेल्टा हुनु पर्यो। मजाको साथ कन्सेप्ट लिएर बुझ्नु होला। अब के गर्नु पर्यो यसलाई यो भनेको 86.98 डेल्टा। अब इन्टरनल वर्क डन हैन टोटल समेसन अफ द वर्क डन यसमा जुन भइरहेको छ त्यो के भइरहेको छ 0 भइरहेको छ किनकि यो बडी मुभ भइरहेको छैन। मुभ नहुनु भनेको त्यो बडी इक्विलिब्रियम कन्डिसनमा छ मिन्स टोटल इन्टरनल वर्क डन इज इक्वल टु टोटल इन्टरनल एक्सटर्नल वर्क डन हुन्छ। त यो बराबर यो हामी गर्छौं। एक्सटर्नल वर्क डन इज इक्वल टु इन्टरनल वर्क डन हुन्छ। त यहाँ भनेको 489 एमपी थीटा इज इक्वल टु 186.98 थीटा हामी काट्छौं अनि यहाँबाट हामीले एमपी को भ्यालु निकाल्छौं अनि 38.08 किलो न्यूटन मिटर हुन जान्छन् हाम्रो के मोमेन्ट क्यापासिटी अफ यो स्पान एसी को लागि प्लास्टिक इन्फर्मेसन हुनको लागि यति मोमेन्ट क्यापासिटी चाहियो। अब हाम्रो मेकानिजम त 3 वटा अझै बाँकी छ हामीले 4 वटा निकालेछ। तब यहाँ र यहाँ त्यो पनि हामीले निकाल्नु पर्यो। त्यसको लागि अब हामी हेरौं यहाँ त मजाको साथ कन्सेप्ट लिएर बुझ्नु भयो होला। त मैले यसलाई मेट्छु। अब स्पान के लिनु पर्यो सीएफ लिनु पर्यो। अब सीएफ मा हाम्रो स्पान मेकानिजम के हुन जान्छन् 2 वटा त्यसमा अझै हाम्रो थपिन्छ। एउटा के को लागि थपिन्छ एउटा मैले यहाँ अहिले लेख्दै छु के यो 51 हुन जान्छन्। यो मैले क्याल्कुलेसन गरिसकेको छु अनि यो 20 के हुन जान्छन् 25.5 हुन जान्छन् अनि यो 17 अनि यो हाम्रो 34 अनि यो के हुन जान्छन् 20 ले मल्टिप्लाई गरे भनेको 34। अब हाम्रो मेकानिजम 2 छ अनि त्यसमा हामीले सीएफ मा जान्छौं अनि सीएफ भित्रमा अन्डर लोड केमा जान्छन् सबभन्दा जुन म्याक्सिमम ठुलो लोड छ नि त्यसमा हामीले गर्छौं
गर्छौँ सबभन्दा पहिला। त यस दुवैमा सबभन्दा बढी कुन हो? 51 लोड भनेको बढी हो, त 50 लोड अन्डरमा सबभन्दा पहिला हामी जान्छौँ। त 51 मा जाँदाखेरि यहाँ मैले यो गरेँ ल हैन। अब यहाँ भनेको यस्तो छ, 50 मा यहाँ पहिला हाम्रो फर्मेसन हुन्छ अनि यहाँ हुन्छ। त यहाँ भनेको हिन्ज, यहाँ पनि हाम्रो हिन्ज फर्मेसन हुनु भएको, यसरी हिन्ज फर्मेसन हुनु भएको, यहाँ पनि यसलाई तपाईँ दुईवटा साइडमा पनि देखाउन सक्नुहुन्छ। मैले एकैचोटि डाइरेक्ट यसरी देखाएँ, त्यो भनेको थीटा प्लस बीटा। कसरी? यो थीटा भयो, यो हाम्रो बीटा भयो। यहाँ जुन फर्मेसन भयो त्यो भनेको डेल्टा के हुनु भएको? डेल्टा 1। अनि यसको कारणले जुन फर्मेसन भयो त्यो भनेको डेल्टा 2। फर्मेसन त दुवैको लागि हुन्छ जुन, तर यसमा मेन भनेको पहिला 51 को लागि हुन्छ। अब यहाँ के गर्नु पर्यो? यहाँ जुन हाम्रो मोमेन्ट लागिरहेको छ नि त्यो भनेको 2 MPa, जुन यसमा मोमेन्ट छ त्यो भनेको 2 MPa। र यसमा हामीले हेर्दाखेरि यो र यसमा जुन कम मोमेन्ट हुन्छ नि त्यो भनेको यहाँ हुन्छ, नियरको स्पानमा हेर्दाखेरि यहाँ हुन्छ। त यहाँसम्म हाम्रो यो 51 हो, यो भनेको के हो? 25.5 हो। त यहाँसम्म हाम्रो यो तीनवटा प्लास्टिक हिन्ज भइरहेको छ। अब हामीले यसको रिलेसन थीटा र डेल्टा बीचको रिलेसन हामीले निकालिहालौँ हैन। यो डिस्टेन्स हाम्रो कति रहेको छ? यो डिस्टेन्स हाम्रो 2 रहेको छ। यो डिस्टेन्स हाम्रो कति रहेको छ? यो 4 रहेको छ। यो पनि डिस्टेन्स हाम्रो 2 रहेको छ। त यहाँ हामीले रिलेसन निकाल्दाखेरि डेल्टा 1 इक्वल टु हैन, डेल्टा 1 इक्वल टु बीटामा हामीले निकाल्दाखेरि के हो? 4 हुन जान्छन्, 4 बीटा। र बीटाको केसमा यो अनि थीटाको केसमा हाम्रो के हुन जान्छन्? 2 अनि यो थीटा, 2 थीटा। अनि थीटा र बीटा बीचको रिलेसन के हुन जान्छन्? बीटा इक्वल टु यो 2/4 हुन जान्छन्। मिन्स यहाँ हामीले 2/4 थीटा गर्दाखेरि 0.5 थीटा हुन जान्छन्। अनि डेल्टा 2 को बीचको रिलेसन गर्दाखेरि 2b अनि थीटा हुन जान्छन्। यहाँसम्म तपाईलाई क्लियर होला। यो आउनु पर्यो तपाईले एउटामा कन्भर्ट गर्नु पर्यो। त्यही भएर बीटा इक्वल टु मैले थीटामा कन्भर्ट गरिसकेँ। अब यहाँ इन्टरनल वर्क डन र एक्सटर्नल वर्क डन कति हुन जान्छन् त्यो हामीले निकाल्नु पर्यो। त मैले यहाँ लेख्दै छु के त्यो तपाईँ लेख्दै गर्नुहोस्। मैले यहाँ इन्टरनल वर्क डन निकाल्ने छु। इन्टरनल वर्क डन पहिला म निकाल्दैछु। इन्टरनल वर्क डन बराबर के हुन जान्छ त? मोमेन्ट इन्टु थीटा हुन्छ। त्यही भनेको पहिला यो ल 1.5 इन्टु यहाँ थीटा प्लस के हुने भएको? हेर्नुहोस् यहाँ प्लस किन हुँदै गएको छ? किनकि यो थीटा र यो बीचको रिलेसन भनेको नेगेटिभ छ। त यो क्लकवाइज छ भने यो एन्टी क्लकवाइज छ, यो हाम्रो एन्टी क्लकवाइज छ भने यो हाम्रो क्लकवाइज छ, नेगेटिभ नै हुन्छ। अनि प्लस यो भएको, अनि त्यसपछि 2 MP थीटा प्लस बीटा प्लस MP हैन, अनि बीटा। अब यसको हामीले इन्टरनल वर्क डन हो त 1.5 MP, थीटामा को थीटा नै हुन्छ 2 MP, अनि थीटा प्लस बीटाको ठाउँमा हामीले के गर्छौँ? 0.5 थीटा ल्याउँछौँ। अनि MP थीटाको बीटाको ठाउँमा के गर्छौँ? 0.5 थीटा ल्याउँछौँ। अनि यसलाई हामीले जोड्दाखेरि हाम्रो यति आयो। अब यसको एक्सटर्नल वर्क डन कति भयो त? हामीले इक्वलाइज गर्नु पर्यो। त एक्सटर्नल वर्क डन निकाल्नु पर्यो। एक्सटर्नल वर्क डन भनेको लोड इन्टु डिस्प्लेसमेन्ट। त लोड भनेको 51 इन्टु डेल्टा अनि यो इन्टु डेल्टा 2। त यहाँ हामीले लेख्छौँ के 51 इन्टु डेल्टा 1 प्लस के 25 इन्टु 5 इन्टु डेल्टा 2। अनि 51 भनेको डेल्टा 1 को अनि थीटाको बीचको रिलेसन 2 थीटा प्लस 25 इन्टु 5 यो बीचको रिलेसन भनेको थीटा मात्रै हाम्रो के हुन जान्छन्? यहाँ हाम्रो हुन जान्छन्। अनि यस गर्दाखेरि 27.5 थीटा हुन जान्छन्। अब यो र यो एक्सटर्नल र इन्टरनल बीच के गर्नु पर्यो? इक्वलाइज गर्नु पर्यो। त एक्सटर्नल वर्क डन इक्वल टु इन्टरनल वर्क डन हैन। अनि 5 MP थीटा इक्वल टु 127.5 थीटा अनि MP इक्वल टु कति हुन जान्छन्? 25.5 किलो न्युटन हुन जान्छन्। मेरो क्याल्कुलेसन ठिक छ कि छैन तपाईँ चेक गर्न सक्नुहुन्छ। त हरेकको स्पानको लागि एमपीहरू टिपोट गर्दै जानुहोस्। एकचोटि यसमा हामीले 51 को लागि हामीले यही स्पानमा गरियो। अब 25 को लागि पनि प्लास्टिक इन्फर्मेसन हुन जान्छन्। फेरि अब 25 को लागि हामी गर्छौँ। त यो तपाईँ याद राख्नुहोस्। मैले यहाँ मेट्न गइरहेको छु। मैले यसलाई मेट्छु। अब छिटो गरौँ।
यहाँ हेर्नुहोस् अब यो भएको। अब यसको लागि हाम्रो फर्मेसन हुन जान्छन् प्लास्टिक हिन्ज यसरी हैन। यो त यहाँ डेल्टा 2 हुन जान्छ। यो जुन फर्मेसन भयो डेल्टा 1 यो भनेको यहाँ हिन्ज यसरी हुन जान्छन्। यो थीटा छ, यो हाम्रो बीटा छ, यो हाम्रो 25.5 छ, यो हाम्रो 51 छ, यो सी अनि यो हाम्रो एफ, यो हाम्रो ई छ, यो हाम्रो डी छ, नलेखे पनि हुन्छ थीटा हैन। यो थीटा प्लस बीटा, यहाँ यो एंगल, यहाँ यो मोमेन्ट हैन। अनि यो मोमेन्ट भनेको 2 mp हैन, यो भनेको 1.5 mp अनि यो भनेको कति हुन जान्छ mp। यो यसमा र यसमा यो लिस्टमा हाम्रो लास्टमा लेख्दाखेरि जुन सबभन्दा कम मोमेन्ट छ त्यही हामीले लिन्छौँ। यहाँ यसमा र यसमा लेख्दाखेरि जुन सबभन्दा कम मोमेन्ट छ त्यही हामीले लिन्छौँ। मैले यसलाई मेट्छु। फेरि हाम्रो थीटा र डेल्टा बिचको रिलेसन चाहियो। अब कति बेलाको केस हो 25.5 को फोर्स लाग्दाखेरिको हाम्रो के हो कन्डिसन हो हैन। त यो मेकानिजम हाम्रो कति हो, मेकानिजम हाम्रो थर्ड हो। अब मेकानिजम थर्ड हो, यसको हाम्रो रिलेसन निकाल्नु पर्यो। त 25 किलोमिटरको लागि डेल्टा 1 इक्वल टु लेख्नुस्। अब यो भनेको कति हो 2 मिटर, यताको डिस्टेन्स कति हो 4 मिटर। त डेल्टा 1 बीचको रिलेसन निकाल्दाखेरि 2 थीटा हाम्रो यहाँ हुन जान्छन् अनि डेल्टा 2 बीचको रिलेसन बीटामा यहाँ हेर्नुस् मैले यसलाई डेल्टा 1 मानेको छु, डेल्टा 2 यसलाई मानेको छु, त्यही पहिलाबाट नै हामीले गरेछौँ। त डेल्टा 1 इक्वल टु 2 थीटा, डेल्टा 2 इक्वल टु पहिला 2 बीटा हुन्छ अनि 4 थीटा हुन्छ अनि यसको रिलेसन निकाल्दाखेरि 2 थीटा हुन जान्छन्। त यहाँसम्म तपाईलाई क्लियर छ। अब हामीले टोटल इन्टरनल वर्क डन, टोटल एक्सटर्नल वर्क डन के हुन्छ तपाईँ मजाको साथ निकाल्न सक्नुहुन्छ। मैले यहाँ डाइरेक्ट लेख्दैछु। अब इन्टरनल वर्क अनि डन। त अब के गर्नु पर्यो भन्नु छिटो छिटो। 1.5 mp थीटा प्लस यहाँ 2 mp हैन, थीटा प्लस बीटा प्लस के हुनु पर्यो mp अनि बीटा 1.5 mp हामीले थीटामा कन्भर्ट गर्नु छ, त्यही भएर केही भएन यहाँ हैन। थीटा प्लस यहाँ 2 थीटा हुन जान्छन् प्लस mp 2 थीटा अनि यसले हामीले टोटल जोड्दाखेरि कति हुन जान्छ 9.5 mp थीटा हुन जान्छन्। सिमिलरली अब एक्सटर्नल वर्क डन निकाल्नु पर्यो। एक्सटर्नल वर्क डनको के हुन्छ सिमिलरली यही के हुनु पर्यो 51 इन्टु डेल्टा 1 प्लस 22.5 हैन अनि डेल्टा 2 मिन्स 25 इन्टु डेल्टा 1 इक्वल टु 2 थीटा प्लस 25.5 इन्टु डेल्टा 2 बराबर कति हुन जान्छन् यसमा 4 थीटा हुन जान्छन् हैन। यो भनेको कति 102 थीटा प्लस 102 थीटा इज इक्वल टु 204 थीटा। अनि यो एक्सटर्नल र यो इन्टरनल हामीले क्याल्कुलेसन के गर्नु पर्यो इक्वलाइज गर्नु पर्यो अनि यहाँबाट हामीले सजिलै तरिकाले के गर्न सक्छन् mp को भ्यालु हामीले निकाल्न सक्छौं जुन भनेको 21.47 किलो न्यूटन मिटर हुन जान्छ। त यहाँ प्लास्टिक हिन्ज फर्मेसन हुनको लागि कति मोमेन्ट चाहियो त्यो मोमेन्ट भनेको यो मोमेन्ट हो। त हाम्रो 3 मेकानिजम हामीले गर्यौं। अब हाम्रो यहाँ के हुन जान्छन् प्लास्टिक हिन्ज फर्मेसन हुन जान्छन् त्यो अब निकाल्नु पर्यो। त यो मैले मेट्दै छु। यो याद राख्नुस् कति कति भ्यालु हो तपाईको कपीमा। अब के को लागि हो इन्टरमिडिएट बीममा एफजी को लागि हो हाम्रो 4 नम्बर केस हो मेकानिजम को। अब यसको गर्नु पर्यो हैन। यहाँ त जस्तै मानौ एउटा यो छ भर्खरै हामीले यो गर्यौं अनि यहाँ के भइरहेको छ यस्तो त यहाँ हिन्ज दिए पनि हुन्छ यो अनि यहाँ जुन प्लास्टिक हिन्ज जुन फर्मेसन हुन्छ नि एमपी प्लास्टिक हिन्ज जुन फर्मेसन हुन्छ त्यो कति डिस्टेन्समा हुनु पर्यो यो यसको फर्मुला छ। दुईवटा सिम्पली सेपरेटेड बीम छ अथवा कन्टिन्युअस बीम भए पनि त्यसमा मात्र युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागिरहेको छ भने त्यसको एन्ड पोइन्टबाट यो एन्ड पोइन्ट हो एन्ड पोइन्टबाट 4.4 हैन 142 L आएर एन्ड पोइन्टबाट यति डिस्टेन्समा हाम्रो प्लास्टिक हिन्ज फर्मेसन हुन जान्छन्। तपाई यो कन्सेप्ट याद राख्नुस्। त कतिमा हुनु पर्यो त्यो भनेको अब हामीले यहाँ यसरी गर्न सक्छौं। त त्यो डिस्टेन्स कति हो त यो डिस्टेन्स भनेको हामीले L को ठाउँमा के राख्नु पर्यो
यल को ठाउँमा हामीले 4 डिस्टेन्स छ त 4 राख्नु पर्यो। त यसो क्याल्कुलेसन गर्दाखेरि हाम्रो 1.657 मिटर हुन जान्छ। त यो डिस्टेन्स कति हुनु भएको 1.657 मिटर हुनु भएको हैन। अब यताको डिस्टेन्स कति हुन्छ त्यो त हामीले निकाल्न सक्छौं। अब यो फर्मेसन यहाँ पनि प्लास्टिक हिन्ज फर्मेसन हुने भएको, यहाँ प्लास्टिक हिन्ज फर्मेसन हुने भएको र इन्ड पोइन्टमा प्लास्टिक हिन्ज फर्मेसन नहुने भएको। अब यहाँ जुन लाग्यो त्यो भनेको डेल्टा। अब मानौ के गर्दै यसरी गर्दै मानौ यो बिटा मैले सुरुको केस जस्तै गर्दै मैले यो थीटा छ यो बिटा छ, यो यहाँबाट क्लकवाइजमा गयो भने हामीले यहाँ एन्टी क्लकवाइज दिन्छ, यो यसरी एन्टी क्लकवाइज छ यसरी दिन्छ हैन। अनि यो एमपी छ भने यो हाम्रो एमपी हुन जान्छन्। सिमिलरली यसमा र यसमा जुन हाम्रो कुन भ्यालु कम हो त्यो भ्यालु हामीले लिन्छ, त्यो एमपी हाम्रो कम हो। सिमिलरली यहाँ त हुँदैन। अब हाम्रो यहाँ के गर्नु पर्यो, सबै कुरा भइरहेको छ, डेल्टा भयो हैन। यो डिस्टेन्स हाम्रो कति हो, यो डिस्टेन्स घटाउनुस्। अब घटाउँदाखेरि हाम्रो यो 2.343 हुन जान्छ। अब यहाँ हामीले के गर्नु पर्यो, थीटा र बीटा बीचको रिलेसन निकाल्नु पर्यो। त्यो रिलेसन भनेको के हो, अब त यहाँ हामीले निकाल्न सक्छौं मजाको साथ। त्यो रिलेसन भनेको डेल्टा इज इक्वल टु 1.657 बीटा, डेल्टा इज इक्वल टु 1.75 बीटा यो यताको भयो हैन। सिमिलरली 2.343 थीटा डेल्टा यो, अनि बीटा र थीटा बीचको रिलेसन गर्दाखेरि यो गर्दाखेरि 1.4414 थीटा हुन जान्छन्। यहाँसम्म त मजाको साथ तपाईले निकाल्न सक्नुहुन्छ। अब हामीले इन्टरनल वर्क डन र एक्सटर्नल वर्क डन निकाल्नु पर्यो। त इन्टरनल वर्क डन इज इक्वल टु एमपी अनि थीटा प्लस यो थीटा र बीटा, यो बीटा हो एमपी हैन, थीटा र बीटा गर्छौं हामी हैन। यो भनेको 34, यो कति छ त, यो हाम्रो यहाँ जुन लागिरहेको छ त्यो भनेको 34 हो। त यो पहिला हाम्रो एमपी थीटा इज इक्वल टु के हुनु पर्यो, एमपी जुन लागिरहेको छ त्यो भनेको 34 हो। ल 34 इन्टु थीटा प्लस के गर्नु पर्यो अब इन्टरनल वर्क इन्टरनल वर्क डन इक्वल टु एक्सटर्नल वर्क डन हुन्छ। त 34 छ त्यो हैन, अनि त्यहाँबाट 4 अनि यसको केमा हुन्छ फेरि हाम्रो W इन्टु L इन्टु डेल्टा बाई 2 हुन्छ यसरी। त यो 0.5 अनि के हुनु भएको यसको ठाउँमा थीटा 0.5 ल डेल्टा अनि एमपी भनेको के हुने भएको, एमपी को ठाउँमा एमपी डेल्टा प्लस एमपी थीटा प्लस 1.41 थीटा हैन इज इक्वल टु 34.4 इन्टु के हुनु भएको, यहाँ हामीले के गर्छौं क्याल्कुलेसन गर्छौं यसलाई 136.0.5 इन्टु डेल्टा को ठाउँमा हामीले के गर्नु पर्यो थीटामा कन्भर्ट गर्नु पर्यो, त्यो भनेको 2.34 थीटा। अब हामीले यहाँबाट एमपी थीटा प्लस एमपी 2.414 थीटा इज इक्वल टु हाम्रो हुन जान्छन् 136 इन्टु 0.5 इन्टु 2.34 थीटा हैन, अनि 113.414 थीटा एमपी थीटा एक्सन यति थीटा हैन। अनि यहाँबाट हामीले एमपी को भ्यालु डाइरेक्ट निकाल्न सक्छौं 46.7 किलो न्यूटन मिटर। अब हाम्रो एमपी को भ्यालु कति आएको थियो त, एमपी को भ्यालु हामीले यहाँ लेख्छौं। एमपी को भ्यालु हाम्रो एउटा आएको थियो 38.08 किलो न्यूटन हैन, एमपी को भ्यालु एउटा आएको थियो 21.47, एउटा 25.5 यति 3-4 वटा भ्यालु आयो। अब यो 4 वटा भ्यालुमा भनेको यसले के देखायो कि हाम्रो यो बीम को मैक्सिमम प्लास्टिक मोमेन्ट क्यापासिटी सेपमा हुनको लागि कति हो त मैक्सिमम, त्यो भनेको यो 4 वटामा जुन सबभन्दा बढी आएको छ त्यही भ्यालु हाम्रो एन्सर हुन जान्छन् के प्लास्टिक हिन्ज मोमेन्ट क्यापासिटी फर सेफ कन्डिसन को लागि। त यहाँ हाम्रो एन्सर के हुन जान्छन् 47.67 हुन जान्छन् के एक्चुअल प्लास्टिक मोमेन्ट क्यापासिटी लेख्नुस्। मैले यही लेख्दैछु एक्चुअल प्लास्टिक हैन मोमेन्ट
क्यापासिटी भनेको 46.67 किलोमिटर मिटर हुन जान्छ। त मलाई लाग्छ तपाईले मजाको साथ कन्सेप्ट लिएर नै यो बुझ्नुभयो होला। म तपाईको लागि एउटा अर्को क्वेशन दिन्छु, त्यो स्क्रिनमा सो भइरहेको छ, त्यो तपाईले सोल्भ गर्नुपर्ने हो। यसको एक्चुअल प्लास्टिक मोमेन्ट क्यापासिटी कति हो? यदि तपाईले त्यो क्वेशन गर्न सक्नु भएन भने म फेसबुक आइडी मा यही भनिदिन्छु। मेरो फेसबुक आइडी के छ, हरिश्वर पण्डित रहेको छ। तपाई त्यसमा कन्ट्याक्ट गरेर तपाई त्यो क्वेशनको एन्सर सजिलैसँग लिन सक्नुहुन्छ। त्यही भएर अनि यो इन्जिनियरिङ ट्युटोरियल एउटा फेसबुक पेज छ। तपाई हरेक भिडियो, हरेक मैले नोटहरु त्यसमा के गर्छु, म शेयर गर्छु। त्यही भएर त्यो पेजलाई लाइक गर्नु, शेयर गर्नुस् हैन। यो भिडियोमा यति नै राखौँ। अब यसपछि अर्को भिडियोमा फ्रेम सम्बन्धी कस्तो प्रकारको क्वेशनहरु सोधेको छ त्यही सम्बन्धी एउटा मैले कन्सेप्ट खाले कमन खाले त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी सबै युनिभर्सिटीमा कस्तो प्रकारको क्वेशन सोधेको छ त्यस्तै क्वेशन म लिएर आउनु छु। तबसम्मको लागि तपाई प्लेलिस्टमा जानुस् अनि हेर्नुस्। मैले धेरै सब्जेक्टको भिडियोहरु बनाइसकेको छु। थ्यांक यू फर वाचिङ। बाइ बाइ।